हस् त नमस्ते। जय नेपाल, जय मातृभूमि नेपाल। एउटा सानो दुःखको कुराहरू होइन, मैले के भन्दैछु भने हामी नेपालको लागि नेपाल अभियन्ता ज्ञानेन्द्र साई जस्तै नेपालमा दुखी गरिबलाई बचाउने सम्पूर्ण दाजुभाइलाई मेरो हार्दिक नमन छ है। सबभन्दा पहिले त्यसपछि आजको भिडियो मैले हेरेँ होइन, ज्ञानेन्द्र साईले दुःख परेको नेपाली जो पनि हो हाम्रो देशमा भोकै नमरोस् भनेर खाना ट्रकमा चामल ट्रकमा लोड गरेर पठाउँदाखेरि कहाँ कसलाई राहत पुगेको छ कसलाई पुगेको छैन भनेर खोज्दाखेरि डिएसपी को हो र त्यो डिएसपी त्यो सिडिओ को हो र त्यसरी न राहत बाँड भन्ने, त्यो जो गरिब जनतालाई राहत पुगेको छैन त्यसको बाउले दिएछ तिनीहरूलाई राहत, त्यो सरकार त्यतिसम्म सरकार नलाइज सरकारलाई त्यहाँसम्म लालिच ज्ञानेन्द्र साईलाई त्यस्तो काम दियो, राहत बाँड्नलाई अथवा सबै कुरा दियो भने सरकार नलाइज भनेको हाम्रो नेपालको सरकार केपी ओली, प्रचण्ड, विद्या भण्डारी त्यो कुर्सीमा बसेर माइक हल्लाएर बोल्नु नसक्ने प्रचण्ड, बोल्नु नसक्ने केपी ओली, विद्या भण्डारी राष्ट्रपति होइन राष्ट्रघाती विद्या भण्डारी र प्रचण्ड केपी ओली ज्ञानेन्द्र साईलाई के भन्नुभयो, राहत नबन्नु। राहत कहाँ दिए रे? गाविसमा, न्याय और जिल्ला कार्यालयमा, गाविसको अनि कसलाई दिनुपर्ने? त्यहाँको सिडिओ सबलाई दिनुपर्ने? कसलाई दिनुपर्ने? त्यहाँको सिडिओको अझै पेट भरेको छैन। अब ज्ञानेन्द्र साईले चामल दिएपछि पेट भर्छ त्यसको? त्यहाँसम्म पुग्यो नेपाल। चाइनाबाट त्यत्रो राहत आयो, चाइनाबाट त्यत्रो सबै कुरा आयो, त्यो गोजीमा हालेर पुगेन तिमीहरूलाई। 70 करोडको डिलिङ गर्ने तिमीहरू पुगेन। अब भोकै नेपालको जनतालाई भोकै मार्नलाई पुग्छ तिमीहरूलाई। के गर्न खोजेको सरकार? के गर्नु खोजेको? गरिब जनताको आँसु पुछ्ने ज्ञानेन्द्र साईलाई राहत नबाँड भनेर कसरी आलोचना गरियो त? त्यहाँको मेयरको पेट भरेको छैन? ज्ञानेन्द्र साईले गरिब जनतालाई एक छाक खाउनु भनेर चामल दिँदाखेरि त्यहाँको मेयरले चामल नबाँड भनेर पुलिस लगाउने त्यहाँको मेयरको हो, नेपाल जनता मेयरको बाउको हो। त्यो मेयरको बाउले दिएछ त्यहाँ चामल दाल चामल मेयरको बाउले दिएछ। त्यहाँको मेयरको हो त्यो। कसको अधीनमा चलेको छ मेयर? त्यहाँको नागरिकै रहेन भने त्यो मेयरको के काम? त्यहाँको मेयरको के काम त्यो भन्नु नै। नेपालमा जनतै रहेन भने केपी ओलीको के काम? नेपाल देशै रहेन, नेपाल देशको नागरिक रहेन भने विद्या भण्डारीको के काम? प्रचण्डको के काम? प्रचण्ड त एक नम्बरमा हो। 17,000 मान्छे मान्ने भनेको प्रचण्ड हो। प्रचण्डलाई वास्तव भएन, मान्छे जति मरे पनि जति फाले पनि उसलाई त केही मतलब भएन, प्रचण्डलाई त त्यो कुरै भएन। विद्या भण्डारी आफ्नो श्रीमान मारेको अपराधीलाई त थमाउन नसक्ने विद्या भण्डारी राष्ट्रपति भएपछि काहीँ देश उँभो लाग्छ? हो, खास प्रचण्ड, विद्या भण्डारी, केपी ओली जो पनि नेताहरू छौ 7 प्रदेशमा 77 जिल्लामा कहाँ कस्तो छ, जो पनि ज्ञानेन्द्र साई हो, रवि लामेछाने हो, सबैलाई पत्रकार सम्मेलन गरेर जहाँ राहत पुगेको छैन त्यहाँ पुगाइदेऊ। जसरी पनि हुन्छ यो भनेको युद्ध गर्नलाई लड्नलाई रेडी हुनु होइन कि जसरी पनि नागरिकलाई बचाउने हो। नागरिकले गरिब जनताले खाना पाएको छ कि छैन, कसको घरमा आगो बलेको छ कि छैन त्यो हेर।
भनेर आदेश पो दिने हो सरकार, आदेश पो दिने हो सरकार। छ बुद्धि नेपाल सरकारको छ बुद्धि, केपी ओलीको छ बुद्धि, विद्या भण्डारीको छ बुद्धि। ज्ञानेन्द्र शाहलाई त्यो चामल नबाड भनेर आदेश दिने होइन। जहाँ जहाँ 77 जिल्लामा 7 प्रदेशमा कहाँ कहाँ कम्पेसी छ, कसको घरमा आगो बलेको छैन, कसको घरमा कसले खाना पाएको छैन, कसको घरमा चामल छैन, कसको घरमा के छैन समस्या, त्यो बुझ भनेर आदेश पो दिने हो सरकार। यो होइन ज्ञानेन्द्र शाहलाई चामल रोक, यहाँ त्यो जिल्लाको सिडिओलाई दिए और त्यो जिल्लाको मन्त्रीलाई दिए भन्ने होइन, त्यो जिल्लाको त्यो गाविसको मेयरलाई दिए भन्ने होइन। सरकार छ बुद्धि, खान त खान्छौ, पचाउन पनि सक्छौ कि सक्दैन हो सरकार। अर्काको देशको सरकारको जय आलोचना गर्छन्, अर्काको मन्त्रीको जय गर्छन्, अर्काको देशको राष्ट्रपतिको जय जय गर्छन्। हाम्रो देशको राष्ट्रपतिको हामी नागरिक जनताले कुरा काट्नुपर्छ। किन? देशकै राष्ट्रपति घोटालामा छ, देशकै राष्ट्रपति मन्त्री प्रचण्ड केपी ओली अपराधी छन्। कहाँबाट देश उभो लाग्छ सरकार, कहाँबाट उभो लाग्छ सरकार? ज्ञानेन्द्र शाहलाई छुट दिनुपर्छ सरकार, न त तेरो कुर्ची खाली हुन्छ सरकार, खाली बलवटारमा त्यो लुकेर बसेर पुग्दैन सरकार। गरिब जनताले खान पाएको छैन सरकार। ज्ञानेन्द्र शाहीको मोबाइलमा कल रेकर्डिङ हेर, कति गरिब जनताले कल गरेको छ, कति तेरो त्यो डिएसपी सिडिओ मेयरलाई कति कल गरेका छन् त्यो हेर। सरकार छ बुद्धि, तै सरकार केपी ओली प्रचण्ड विद्या भण्डारी तिमीहरूले यस्तो भन्ने हो। 7 प्रदेश 77 जिल्लामा कहाँ कम्पेसी छ, कहाँ कसको घरमा आगो बलेको छ, कसको घरमा आगो बलेको छैन भनेर आदेश दिने हो सरकार। आदेश। विश्वमा कोरोना भाइरस फैलिएको छ, सबैलाई थाहै छ। काहीँ खाना पकाएर खुवाउँदैछन् कसैले, काहीँ कसैले 10 रुपियाँ 20 रुपियाँ 1000 रुपियाँ दिएर घर पठाउँदैछन्। सरकार केपी ओली प्रचण्ड विद्या भण्डारी बलवटारमा सुतेर हुँदैन। तिमी वो चिसो एसीमा कानमा हेडफोन हालेर कानमा लिड हालेर सुत्नलाई त ऐसो होला नि त। रोडमा रुँदैछ जनता, रोडमा रुँदैछ गरिब जनता। दुईटा छोरा छोरी कसरी पालौँ भनेर रुँदैछन् गरिब जनता। हामीहरू बलवटारमा सुतेर हुँदैन सरकार। दिल्लीबाट आएका वनवासमा कति दिनुभयो सरकार? तेरो नागरिक कति दिनुभयो वनवासमा बसेको सरकार? खै त आफ्नो जनताको सुरक्षा गरेको खै त सरकार? अस्ति केपी ओलीले भन्दा होटलमा बस्नु लगाएर बसेन, खाना नदिएपछि त्यही होटलमा को बस्छ त? को बस्छ केपी ओलीजी? तिम्रो जस्तो 5 स्टारमा कोही जनलाई हिम्मत छ? गरिब जनतालाई छैन नि। अस्ति केपी ओलीले सुनेको थिएँ मैले भाषण गरेको। गरिब जनतालाई को कतिजनालाई होटलमा लगेर इन्डिया सरकारले लग्यो। इन्डिया सरकार त्यतिसम्म गर्नु नेपाली जनतालाई गर्छ भन्ने त मलाई त लागेको छैन सरकार। यतिसम्म गर्छ भारतको सरकारले, यतिसम्म गर्छ भन्ने त मलाई लागेको छैन सरकार। सबै झुट हो यो। दिल्लीबाट आएका वनवासमा कहाँ बसेका छन् थाहा छ सरकार? रोडमा बसेर तिलपार रोकेर बसेका छन् सरकार। खै त सरकार पुगेको थिएँ। आजै भन्ने ज्ञानेन्द्र शाहलाई काठमाडौँमा जोको घरमा पनि जहाँ पनि राहत दिने हो भने नदिए। त्यहाँको मेयरलाई रासन दिनु पऱ्यो अरे, त्यहाँको सिडिओलाई रासन दिनु पऱ्यो। सिडिओ को हो र? त्यहाँको जनता रहेन सिडिओ, अनि के खान बस्छ त्यहाँ? त्यहाँको जनता छैन, भोकले जनता मऱ्यो भने
त्यहाँको मेयर बसालेर के काम सरकार? त्यो मेयरलाई सरकार त्यहाँ बसालेर के काम? त्यहाँको डिएसपी बसालेर के काम सरकार? चोर सरकार, चोर नीतिक सरकार, आफ्नो नीत हराम भएको सरकार। बुझ्नुभयो सरकार? सरकारले राम्रो गर्यो भने, सरकारले राम्रो गर्यो भने जय जय सरकार भनिन्थ्यो, हात जोडिन्थ्यो सरकार। जस्तै ज्ञानेन्द्र साईको लागि हात जोडिन्छ, जस्तै रवि लामिछानेको लागि हात जोडिन्छ सरकार। यस्तै हात केपी ओलीको लागि र प्रचण्डको लागि र विद्या भण्डारीको लागि पनि जोडिन्थ्यो। लेकिन हाम्रो निर्लायक सरकार, निर्लायक सरकार, त्यसलाई भन्छ नीत आफ्नो हराम भएको सरकार। विद्या भण्डारी 1, प्रचण्ड 2, केपी ओली 3। अहिले आदेश दिएका छ ज्ञानेन्द्र साईलाई। ज्ञानेन्द्र साईलाई राहत नबाँड, हामी भन्छौँ रे। चाइनाबाट आएको सामानमा पेट भरिसक्यो, अब ज्ञानेन्द्र साईले किनेको सामानमा पेट भर्नलाई होला। त्यतिसम्म निर्लायक सरकार अहिलेसम्म देखेको पनि थिएन, त्यतिसम्म देखेको सरकार पनि अहिलेसम्म थिएन, अब पनि हुँदैन। यतिसम्म निर्लायक सरकार केपी ओली, प्रचण्ड, विद्या भण्डारी। तिमीहरू जनताइरहेन भने तिमी त्यहाँ बलुवाटारमा सुतेर के अन्डा छिल्छौ? जनताइरहेन, तिमीलाई बोर्ड दिने जनताइरहेन भने त्यहाँ गएर के गर्छौ? जसको घरमा एक छाक खाना पकाउनलाई चामलको दाना छैन, तिमी बलुवाटारमा त खसीको मासु र चिउरा घिच्दै होला नि त। बलुवाटारमा बसेर त मोज मस्तीमा होला नि त, होइन? रोडमा कति जनता रोया छ, कति जनता भोकै छ, कति जनताले खाना खान्छ सुनिया छ सरकार? कहिले लाइभ भिडियो देखाएको छौ? फेसबुकमा आएको लाइभ भिडियो देखाएको छ? आज ज्ञानेन्द्र साईलाई के भन्ने तिमीहरूले? राहत नबाँड, त्यस्तो भन्न पाउँछ सरकार? सरकारले आदेश दिने हो ज्ञानेन्द्र साईलाई। ज्ञानेन्द्र साईलाई भन्ने हो 7 प्रदेश 77 जिल्ला जति सक्छौ गर, राहत देऊ, गरिब जनताले खाना पाउँछन्, जसको हातबाट जहाँ हुन्छ गर। त्यो पो भन्ने हो सरकार? छ बुद्धि, छ बुद्धि सरकारको, छ बुद्धि। ज्ञानेन्द्र साईको मोबाइलमा कल रिडिङ हेर सरकार, कतिजना गरिबले कल गरेका छन्। त्यहाँको डिएसपी, त्यहाँको सिडिओ, त्यहाँको मेयरलाई कल गरेको छ कि ज्ञानेन्द्र साईलाई कल गरेको छ? विदेशबाट कतिजनाको कल गएको छ? मलेसियादेखि कतिजनाको कल गएको छ? साउदीदेखि कतिजनाको कल गएको छ? अमेरिकादेखि कतिजनाको कल गएको छ? इन्डियादेखि कतिजनाको कल गएको छ? खै त सरकारले कानमा तेलाएर सिकाएको छ अहिलेसम्म? खै त मेरा जनता कहाँ छन्, दुःखमा छन् कि सुखमा छन् भन्ने साथ खै त भाषण गरेको सरकार? छ बुद्धि? कति लाख करोडको घुस दिन्छन्, कतिको डिलिङ गर्छन् भन्ने त्यही होस् होला, अरू छैन सरकारलाई। कहाँबाट त प्रफिट हुन्छ, आफ्नो गोजीमा कहाँबाट जान्छ भने त्यही साथ गरिब मन्नेको गरिब जनता, मन्नेको गरिब जनता, होइन? जसको घरमा सरकार, जसको घरमा बिहानदेखि बेलुकासम्म काम गर्यो भने बेलुका खानालाई पुग्छ, त्यसलाई सोध्छ कि जो 70 करोडको डिलिङ गर्छ त्यसलाई राहत दिन जान्छ? जसको 5 बिल्डिङ भाडामा चलेका छन्, रुम भाडामा छ, गाडी चलेका छन्, त्यसलाई राहत दिन्छ कि जसको घरमा आगो बलेको छैन त्यसलाई राहत दिन्छ सरकार? निर्लायक सरकार। तेरो सिडिओले, त्यहाँको मेयरले के गरेको छ? जोसँग आफ्नो यार दोस्ती छ, जोसँग गाडी चलेको छ, जोसँग रुमहरू भाडामा दिएका छन्, उसलाई राहत 2 बोरा 3 बोरा दिने। जसको बिहानदेखि बेलुकासम्म खानालाई एक छाक छैन उसलाई राहत नदिने। उसलाई के चाहियो? नागरिकता। नागरिकताले के चाड्छौ? नागरिकताले के चाड्ने हो नेपालमा? कसैको नागरिकता छैन, मेरो नागरिकता छैन, अनि मलाई राहत दिँदैनौ? नागरिकता चाहियो, नागरिकताको फोटोकपी चाहियो। नागरिकताको फोटोकपीले के चाड्छौ? उहाँ नागरिकताको फोटोकपी किन चाहियो तिमीहरूलाई? हाम्रो सरकारलाई नागरिकताको फोटोकपी किन चाहियो? नागरिकताको फोटोको डबल कपी गरेर उसैमा डबल गरेर यति दियो भनेर लास्टमा यति गर्ने हो, हामीले यति गऱ्यो भनेर फर्माइस गर्ने, होइन? त्यही भएर होला निर्लायक सरकार। ज्ञानेन्द्र साईलाई आदेश दिनुपर्छ सरकार, ज्ञानेन्द्र साईलाई आदेश दिनुपर्छ। 77 जिल्ला 7 प्रदेशमा ज्ञानेन्द्रलाई छुट दिनुपर्छ सरकार। नीति बलुवाटारमा आन्दोलन हुन्छ सरकार, बलुवाटारमा आन्दोलन हुन्छ। बलुवाटारमा आगो बाल्नु दिएर हुँदैन अब सरकार।
सरकारलाई अब रोडमा झार्नु बेर छैन, सरकार रोडमा झार्नु बेर छैन। ज्ञानेन्द्र शाहलाई छिटोभन्दा छिटो आदेश दिएस्, ज्ञानेन्द्र शाहलाई छिटोभन्दा छिटो आदेश दिनु पर्यो सरकार। ज्ञानेन्द्र शाहलाई यो भन्नु पर्यो, सातै जिल्ला 7 प्रदेश 77 जिल्लामा ज्ञानेन्द्रलाई छुट दिएस्, गरिब जनतालाई खाना पाउन्, गरिब जनताले भोकै मर्न नपरोस्। यो हाम्रो सरकार विद्या भण्डारी, केपी ओली, प्रचण्ड और अन्य ये चम्चाहरू, त्यो तीनैजनाका चम्चाहरू, भडुवाहरू, झोलेहरू यो नसोच्नु होला। अब जनता रोडमा उत्रिसक्यो। अब यो नसोच्नु होला, कानमा तेलेर सुत्या छ भनेर नसोच्नु होला जनता। अब जसको घरमा आजको भिडियो देखाएको थिएँ मैले ज्ञानेन्द्र शाहको काठमाडौँमा। एउटा दिदीले, त्यो पनि ट्रिटमेन्ट छ, त्यो दिदी डेलिभरी छ, कतिखेर हुन्छ थाहा छैन। त्यो दिदीको घरमा चामल छैन। खै त कहाँ गयो सरकार? तिम्रो डिएसपी कहाँ गयो? त्यहाँको सिडिओ खै त सरकार? लास्टमा ज्ञानेन्द्र शाहले भने यस्तो भनेको छ, मलाई आदेश दिइसक्यो माथिबाट, मलाई नभाल्नु भन्ने आदेश दिइसक्यो भनेर। त्यही सरकारले आदेश दियो भने 7 जिल्ला 7 प्रदेश 77 जिल्लामा आदेश दिनुपर्छ ज्ञानेन्द्र शाहले, गरिबलाई राहत बान भनेर आदेश दिनुपर्छ सरकार। तेरो बाउको पैसा होइन सरकार, त्यो विदेशमा बसेका गरिबको पैसा हो सरकार। ज्ञानेन्द्र शाहले पनि कहाँबाट खोजी कलेक्सन गरेर, यताउता कलेक्सन गरेर, विदेशबाट कसैको 10 रुपियाँ, कसैको 20 रुपियाँ, कसैको 50 रुपियाँ बोकेर बचाएर त्यो बैङ्कमा कसैले टाँसबाट, कसै बिचराहरूले टाँस पठाएको पैसाले गरिब जनताले खाना पाइरहेको थियो सरकार। गरिब जनताले खाना पकाउने आगो, चुलामा आगो बाल्ने ज्ञानेन्द्र शाहले गरिराखेको थियो। ज्ञानेन्द्र शाहलाई रोग कसरी लाएस् सरकार? नलायक सरकार, त्यसलाई भन्छ नलायक सरकार। ज्ञानेन्द्र शाहलाई छिटोभन्दा छिटो आदेश दियोस् सरकार। 7 प्रदेश 77 जिल्लामा आदेश दिनुपर्यो ज्ञानेन्द्र शाहलाई। दुखी गरिबलाई राहत दिने काम ज्ञानेन्द्र शाहले गर्नु पर्यो। ज्ञानेन्द्र शाहको आदेश दिनु पर्यो सरकार। ज्ञानेन्द्र शाहलाई आदेश दिएस्, नत्र बलुवाटारमा त्यही त्यो जहाँ ज्ञानेन्द्र शाहलाई त्यो राहत नदे भनेर रोक्का गरेका छौ नि सरकार, त्यहीँबाट आन्दोलन हुन्छ सरकार। अब त्यहाँको सिडिओ पनि रोक्दैन, त्यहाँको डिएसपी पनि रोक्दैन, त्यहाँको मेयर पनि रोक्दैन सरकार। यति च्यालेन्ज भयो। दिस आई सरकार, निचाइल सरकार, त्यसलाई भन्छ निचाइल सरकार, अपराधी सरकार, भ्रष्टाचारी सरकार, त्यसलाई भन्छन् भ्रष्टाचारी अपराधी सरकार। ज्ञानेन्द्र शाहलाई छिटोभन्दा छिटो आदेश दिनु पर्यो। दुखी गरिब जनतालाई 7 प्रदेश 77 जिल्लामा आदेश दिनु पर्यो ज्ञानेन्द्र शाहलाई राहत बाण भन्ने। छिटोभन्दा छिटो 77 जिल्ला 7 प्रदेशमा आदेश दिनु पर्यो सरकार। केपी ओली, प्रचण्ड, विद्या भण्डारीको बाउको सम्पत्ति होइन त्यो, प्रचण्डको बाउको सम्पत्ति होइन, केपी ओलीको बाउको सम्पत्ति होइन। ज्ञानेन्द्र शाहले जो गरेको छ एकदम राम्रो गरेको छ, एकदम राम्रो गर्नु पनि पर्छ। ज्ञानेन्द्र शाह रवि लामेछाने जस्ता हाम्रो नेपालमा अब ज्यादा होइन 4 जना हुनुपर्छ, देश सुध्रिन्छ। रवि लामेछाने जस्तो जिल्लाको राष्ट्रपति बन्नुपर्छ, रवि लामेछाने जस्तै। देशको प्रधानमन्त्री ज्ञानेन्द्र शाह बन्नुपर्छ, बल्ल देश बन्छ। यस्ता भ्रष्टाचार सरकार, अपराधी सरकार, हत्यारा सरकार चाहिँदैन अब नेपालमा। अब जहाँबाट आदेश दियो ज्ञानेन्द्र शाहलाई, जहाँबाट रासन राहत रोक्का भयो त्यहीँबाट खोल्नुपर्छ सरकार, नत्र त्यहीँबाट आन्दोलन जारी हुन्छ। त्यही बलुवाटारमा आउन रेडी छन्। सिंहदरबारमा आउन बाध्य हुन्छन् सरकार, बाध्य हुन्छन्। अब
यो ख्याल गर सरकार। बलुवाडारमा आउनलाई अब रेडी छन् जनता। गरिब जनतालाई राहत दिएको, लिस्ट टिपाएको, सबै कुरा नाम सबै टिपाएको उसको राहत आज रोक्का कसरी भयो त सरकार? केमा रोक्का गर्यो त सरकार? तँलाई के पुगेन सरकार? घुस जाने पुगेन? ज्ञानेन्द्र शाहले घुस जाने दिएन त सरकारलाई? केपी ओली प्रचण्ड विद्या भण्डारलाई घुस जाने दिएन? त्यहाँको डिएसपीलाई घुस दिएन कि त्यहाँको सिडिओलाई घुस दिएन कि कसलाई घुस दिएन? कसलाई घुस दिएन? त्यहाँको सिडिओलाई घुस दिएन? त्यहाँको नगरपालिकालाई घुस दिएन ज्ञानेन्द्र शाहले? त्यही भएर रोक्का गरेको? नलायक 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 सरकार। सरकार बुद्धि भए, बुद्धिजीवी भए, हाम्रो नेपालको सरकार बुद्धिजीवी भयो भने यस्तो भन्थ्यो। अहिले सबै महामारी फैलिएको छ। ज्ञानेन्द्र शाह जो पनि सबै एकजुट भएर काम गर, एकजुट भएर गर, जसरी पनि जनतालाई बचाऊ। कोही एउटा प्रदेशमा जाऊ, कोही एउटा प्रदेशमा जाऊ, कोही एउटा जिल्लामा जाऊ, कोही एउटा गाविसमा जाऊ, जसरी पनि गरिब जनतालाई खाना खुवाऊ, जसरी पनि हुन्छ यो कोरोना भाइरसबाट बचाऊ भन्नु हो नि सरकार, भन्नु हो नि सरकार छ बुद्धि। त्यसो भन्न त छोडेर ज्ञानेन्द्र शाहलाई राहत नबाँड भनेर आदेश दिने को सरकार हो त्यस्तो? को नलायक सरकार? जसको सरकारको यही छैन त्यो सरकारले गर्छ त्यस्तो काम। सातै प्रदेश 77 जिल्लामा आदेश दिनुपर्छ ज्ञानेन्द्र शाहलाई राहत बाँड भनेर। तब गरिब जनताले राहत पाउँछ सरकार। नीति तेरै मेयर, तेरै सिडिओ, तेरै डिएसपी लायो भने गरिब जनता भोगै बस्छ सरकार, भोगै बस्छ। केपी ओली प्रचण्डको मुख हेरेर त्यही सिडिओको, त्यही सिडिओको, त्यही डिएसपीको, त्यही मेयरको मुख हेऱ्यो भने गरिब जनता भोगै बस्छ। खै त यत्रो दिन बसेको गरिब जनताले राहत पाएको खै त सरकार? खै त तिम्रा मेयर राहत दिएको? खै त तिम्रा डिएसपीले राहत दिएको? खै त तिम्रा सिडिओले राहत दिएको? खै त सरकार, खै त? ज्ञानेन्द्र शाहलाई छिटोभन्दा छिटो आदेश दिनु पर्यो सरकार। सातै प्रदेश 77 जिल्लामा आदेश दिनु पर्यो ज्ञानेन्द्र शाहलाई राहत बाँड भनेर सरकार। सातै प्रदेश 77 जिल्लामा सरकारले राहत दियो भने, घर घर गएर राहत दियो, गाविसमा राहत दियो भने यस्तो हुन्थ्यो सरकार? मान्छे भोकभोकै रुँदैछन्, भोकभोकै बस्दैछन्। कसैले 7 दिन भयो खानै पाएको छैन, कसैले 10 दिन भयो खानै पाएको छैन। सरकारले गफ दिन्छ, भन्छ पूर्व पश्चिम रेल ल्याउँछु रे। गफ पनि कहाँबाट सिक्छ हो सरकार? गफ काम धेरै गरौँ नि सरकार, त्यसलाई भन्छ सरकार पूर्व पश्चिम रेल। खै त पूर्व पश्चिम रेल? राजमार्ग बनाउने रे। अब कहाँ बनाउँछ राजमार्ग? तिम्रै घरको अगाडि पछाडि बनायो होला राजमार्ग, अन्त त बनाएको छैन होला। अहिलेसम्म गरिब जनताको रोडसम्म बाटो त पुगेको छ सरकार, घरसम्म गरिब जनताको घरसम्म त बाटो त पुगेको छ। राजमार्ग त पर जाऊ सरकार। त्यो चाल आलोचना गर्न छोडिदेऊ सरकार। झुटो कहिल्यै पनि झुटो बोल्नु छोडिदेऊ। साँचो बोलेर साँचो नेपालमाको छोरा होस् भने साँचो बोल्नुपर्छ सरकार। सत्य बोल्नुपर्छ। सत्यको विजय हुन्छ। एभ्री डे सत्यको विजय हुन्छ। सत्यको विजय हुन्छ। ज्ञानेन्द्र शाह सत्यको बाटोमा छ, सत्यको विजय हुन्छ ज्ञानेन्द्र शाहलाई। रवि लामिछाने सत्यको बाटोमा छ, सत्यको विजय हुन्छ रवि लामिछानेलाई। रवि लामिछाने ज्ञानेन्द्र शाह सत्यको बाटोमा छ, सत्यको विजय हुन्छ। यति सोच्नु सरकार। अब च्यालेन्ज यो सरकारलाई। ल राहत कहाँ पुगेछ? दिल्लीबाट आएका मान्छे वनवासमा बसेका छन्। 3 हप्ता हुन लाग्यो सरकार, 3 हप्ता हुन लाग्यो वनवासमा बसेका। खै त खानाको लागि गएको छ नेपाल सरकार? गएको छैन। उहाँ इन्डियाको पुलिसले लट्ठी हान्छ, यता आयो भने नेपालको पुलिसले लट्ठी हान्छ। कहाँ जान्छ नेपाली जनता? नेपाली जनता कहाँ जान्छ? बलुवाटारमा आएर बस्छ। खै त खाना दिएको सरकार? त्यो पनि ज्ञानेन्द्र शाहले गएर उहाँ वनवासमा पनि गएको। ज्ञानेन्द्र शाह वनवासमा पनि गएर त्यहाँ पनि हेरेको। आदेश दिन्छ सरकार ज्ञानेन्द्र शाहलाई राहत नबाँड भन्ने। नलायक सरकार, नलायक। त्यसलाई भन्छ नलायक सरकार।
नलायक सरकार भन्छन् त्यसलाई। ज्ञानेन्द्र साईलाई रोक्का लाउने राहत नबाँड भन्ने सरकार निलायक। सिडिओ त्यो त्यही सरकारको आफन्त होला नि त, त्यो डिएसपी आफन्त होला नि त, त्यहाँको मेयर आफन्त होला नि त। अब ज्ञानेन्द्र साईले त्यहाँ राहत दियो भने त उनीहरूको त गोजी भरियो, उनीहरूको त आफन्तहरूको त पेट भरियो, दोकान भरियो। त्यही भएर होला त्यहाँको सिडिओलाई राहत दियो भन्ने, त्यहाँको डिएसपीलाई त्यहाँ राहत दियो भन्ने, त्यहाँको मेयरलाई राहत दियो भन्ने। त्यही भएर होला ज्ञानेन्द्र साईलाई। ज्ञानेन्द्र दाई दिनु पर्दैन, कसैलाई पनि राहत दिनु पर्दैन। त्यहाँ राहत न मेयरलाई दिनुपर्छ, न सिडिओलाई दिनुपर्छ, न डिएसपीलाई दिनुपर्छ, कसैलाई दिनु पर्दैन, गरिब जनतालाई दिनुपर्छ। नीति बलुवाटारमा यहीँबाट भोलिदेखि आन्दोलन गरौँ, बलुवाटारमा जाउँ, भोलिदेखि आन्दोलन गरौँ। त्यही मेयरको घरको अगाडि बसौँ। त्यो मेयरको हो र, हामीले बनाएको मेयर हो। त्यो सिडिओको हो र, हामीले बनाएको सिडिओ हो। त्यो डिएसपीको हो र, हाम्रै ट्याक्सबाट, हाम्रै जे सामान जेबाट पनि ट्याक्स बुझाएर पालेको डिएसपी हो त्यो। हाम्रै जनताले चुनाएको सिडिओ हो त्यो। हामीले चुनेको त्यो मेयर हो। त्यही मेयरको घरमा बसौँ नि, भोलि जाउँ नि, भोलिदेखि सुरु गरौँ नि त। ज्ञानेन्द्र दाई तिम्रो लागि, तिम्रो रवि लामिछानेको लागि, तिमी दुईजनाको लागि 3 करोड जनता साथमा छ। ल देश बनाउनुपर्छ तिमी दुईजनाले। अब यस्ता चोर सरकार चाहिँदैन हाम्रो नेपालमा। हस् त, नमस्ते। जय मातृभूमि, जय नेपाल। हाम्रो नेपाल, हामी नेपाली। जय नेपाल, जय माता की जय। हाम्रो नेपाल, हामी नेपाली का आफन्तहरू सबै सम्पूर्ण दाजुभाइलाई हस्त नमस्ते, धन्यवाद।